हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ तपाईहरुकै आफ्नै युट्युब च्यानल नेपाली हरर स्टोरीमा। साथीहरू, आज पनि मैले तपाईहरुको निम्ति एउटा सत्य घटनामा आधारित हरर स्टोरी लिएर आएको छु। आशा गर्दछु हजुरहरूले मन पराइदिनुहुनेछ र मेरो च्यानललाई माया गरेर सब्स्क्राइब गरिदिनुहुनेछ र तपाईहरुको सल्लाह र सुझाव कमेन्ट बक्समा छोड्नुहोला। साथीहरू, मेरो स्टोरीहरू तपाईहरुलाई कस्तो लाग्छ अवश्य मलाई कमेन्ट बक्समा बताउनुहोला। साथीहरू, यदि तपाईहरुको जीवन या तपाईहरुको आफन्तको जीवनमा पनि कुनै सत्य घटनामा आधारित हरर स्टोरी छ भने तपाईहरुको मोबाइल स्क्रिनमा देख्नु भएको इमेल एड्रेसमा मलाई मेल गर्नु सक्नुहुनेछ। साथीहरू, यदि तपाईहरुले मलाई तपाईहरुको स्टोरी इमेल गर्नुहुँदा कृपया छोटो नपारिकन लेख्नुहोला ताकि तपाईहरुको कथा मैले वाचन गर्दा 15-20 मिनेटको भयो भने राम्रो हुनेछ, किनकि सबै श्रोताहरूले लामो हरर स्टोरी सुन्न चाहनुहुन्छ। साथीहरू, आजको हरर स्टोरी मलाई पठाउनु भएको छ सनम मुखिया ज्यूले। आउनुहोस् अब सुरु गरौं आजको हाम्रो हरर स्टोरी उहाँकै शब्दमा जस्ताको तस्तै। मेरो नाम सनम मुखिया हो। मेरो घर इलाम जिल्लामा पर्छ। आज म तपाईहरुलाई मेरो जीवनमा घटेको साँचो र सत्य घटना सुनाउन चाहन्छु। कुरा आजभन्दा धेरै वर्ष अगाडिको हो। आज मेरो उमेर पनि 46 वर्षको भइसक्यो र आज पनि मलाई त्यो घटनाको जिउँदो झझल्को आइरहन्छ। त्यतिखेर म जवान थिएँ र एक दिन हाम्रो आफन्तको घरमा एकजना दिदीको टिकाटालो दिने दिन थियो। भन्नाले प्रेम विवाह गरेर गएको छोरीचेलीलाई माइत घरमा बोलाएर टिका लगाइदिएर आशीर्वाद दिएर बिदा गर्नु थियो। आफन्तको नाताले गर्दा हाम्रो घरमा पनि निम्तो थियो। त्यसैले मेरो साथी सुभाष, म अनि हाम्रो बुवा त्यो टिकाटालो कार्यक्रममा जान तयार भयौं। करिब बेलुकीको 4 बजेतिर हामी 3 जना घरबाट हिँड्यौं। हामी पुग्नुपर्ने ठाउँ अलिक टाढा नै थियो। लगभग 1 घण्टा लाग्थ्यो सरासर हिँडेर जाँदा पनि। बाटोहरू कहीँ उकालो कहीँ ओह्रालो अनि कहीँ खोलाको किनार हुँदै अनि कहीँ कतै जंगलको बीच बाटो हुँदै हिँड्नु पर्थ्यो। हामी करिब 5 बजेतिर त्यहाँ पुग्यौं अनि चिया नास्ता गरेर केही बेर गफसफ गरियो। टिकाटालोमा आफन्त नातागोताहरूलाई मात्र निम्तो भएको हुनाले त्यहाँ धेरै मान्छेहरू त हामी थिएनौं। करिब साँझ 7 बजेतिर टिकाटालो सुरु गरियो अनि 8 बजेतिर टिकाटालो सबै सकियो। त्यसपछि खाना खाने काम सुरु गरियो। खाना खाएर कोही पाहुनाहरू बिदा मागेर आफ्नो घरतिर लागे। हामी 2 जना पनि घर फर्किने सोचमा थियौं। तर मेरो बुवा भने उतै
बसेर भोलि मात्र फर्कने भन्दै हुनुहुन्थ्यो। गफै गफमा समय बितेको पत्तो नै भएन। रातको 10 बजिसकेछ। म र मेरो साथी जसरी पनि हामी घर पुग्नै पर्छ भनेर जिद गर्न थालेपछि हाम्रो आफन्तहरूले हामीलाई बाँसको भाटाहरू चिरेर राँको बनाइदिनु भयो। 2वटा लामो लामो राँको हामीलाई तयार पारिदिनु भयो। त्यतिखेर रातको 10:30 भइसकेको थियो। एउटा राँको सल्कायौं र अर्को राँको चाहिँ बल्दै गरेको राँको सकिन लागेपछि मात्र सल्काउनु भनेर त्यतिकै हातमा बोकेर हिँड्यौं। सबैले लु राम्ररी जानु, बाटोमा अलमल नगरिकन जानु, पानी पनि पर्ला जस्तो छ भनेर हामीलाई सम्झाएर बिदा गर्नुभयो। म राँको बोकेर अगाडि अगाडि हिँडे। वैशाख महिना पनि अन्तिमतिर भइसकेको थियो। त्यसमाथि पनि औँसीको रात भएकोले रात एकदम निष्पट अँध्यारो थियो। बर्खा लाग्ने तयारीमा आकाशमा बिजुलीहरू चम्किँदै कालो मैलो भएर झन् अन्धेरोमाथि अन्धेरो भइरहेको थियो। हामी केही बेरमा खोलाको किनारमा पुग्यौं र खोलाको किनारको बाटो हिँड्न थाल्यौं। रातको शून्यतामा खोलाको पानी बगेको कलकल आवाज गुन्जिरहेको थियो। अचानक खोलाको पानीमा ठूलो ढुङ्गा कसैले हानेको जस्तो आवाजले हामी झसङ्ग भयौं। हामीले राँको माथि उठाएर यताउता खोलाको किनारतिर हेर्यौं, तर त्यहाँ केही नदेखेपछि मैले भने, ह्या जाउँ, केही होइन, सायद पाहा भ्यागुता हाम फालेको हुनुपर्छ। र साथीले पनि खै होला कि, जाउँ जाउँ भन्यो। तर मेरो मनले त्यो ठुलो आवाज पाहा भ्यागुताको आवाज होइन भनिरहेको थियो। मलाई कता कता मनमा डर भने लागिरहेको थियो। अनि मेरो साथीलाई पनि अवश्य डर लागेको हुनुपर्छ। तर हामी आफ्नो डरलाई लुकाएर नडराए झैँ गरी एक अर्कालाई डर नलागेको र नडराएको विश्वास दिलाउँदै अगाडि अगाडि हामी बढिरह्यौं। हामी हिँडेको करिब 20 मिनेट भइसकेको थियो। मरेको मान्छे जलाउने घाट कटिन लागेको थियौं। त्यहाँ अचानक हाम्रो राँकोलाई ठूलो हावाको झोकले हानेर निभाउला झैँ गर्यो। तर हामीले त्यति ठूलो हावा चलेको महसुस नै गरेको थिएनौं। तर अचानक मान्छेले फुके झैँ हाम्रो बलिरहेको राँकोलाई हावाको झोकले फुक्नु एउटा डरलाग्दो संकेत थियो। हामी जसोतसो खोलाको किनार कटेर जङ्गल नजिक पुग्यौं। मैले साथीलाई भने, हामी डराउनु हुँदैन है, नडराई आरामले जाने हो। यदि अगाडि केही आयो भने म राँकोले हान्छु अनि त ढुङ्गाले बजाइदे। साथीले पनि मलाई भरोसा दिलाउँदै भन्यो कि मलाई त डरसर केही लाग्दैन, बस बाटो चाहिँ देख्न परोस्। अगाडि जे आउँछ लाप्पा खेल्न पनि तयार छु म। साथीको यस्तो कुराले मलाई अलि हिम्मत बढेर आयो। जङ्गलको बाटो सुरु भयो अनि राँको पनि छोटो भइसकेको थियो।
साथीले बोकेको राको मैले सल्काउन लगाए र हामी जङ्गलको बाटो फटाफट हिँड्न थाल्यौँ। अलिक पर पुगेपछि मैले बोकेको राको जलेर धेरै नै छोटो भइसकेको कारणले मैले बाटोमा फ्याँकिदिएँ। अब साथीको घर आइपुग्न त्यस्तै करिब 20 मिनेट जति मात्र थियो। जङ्गलको बाटो सकिएपछि एउटा ओह्रालो गल्छी आउँथ्यो। त्यसपछि खेतै खेत 10 मिनेट हिँडेपछि साथीको घर आइपुग्थ्यो। तर मेरो घर चाहिँ साथीको घरबाट अरू 10 मिनेट हिँड्न पर्थ्यो। त्यो जङ्गलको निष्पट अन्धेरोमा हामी हिम्मत बाँधेर हिँडिरहेको थियौँ। अचानक हाम्रो अगाडि अगाडि मैले एउटा छाया जस्तो हिँडेको देखेँ। म टक्क रोकिएँ। ओइ, त्यो मान्छे होइन, तैँले देखिस् भनेर मैले साथीलाई सोधेँ। साथीले हिँड न हिँड, मैले अघिदेखि देखिरहेको छु, तर तँलाई नभनेको। एउटा 12-13 वर्षको केटी जस्तो हिँडिरहेको छ, तर नडरा, हामीलाई केही हुँदैन। मैले भने, मलाई नि डर त लागेको छैन, तर को हो त्यो, मान्छे हो कि के हो? मेरो शरीरमा सिरिङ्ग भएर काँडाहरू उम्रेको जस्तो महसुस भयो र मेरो मुटुको धड्कन पनि अलिक तेज गतिमा धड्किन थालेको थियो। सायद मेरो साथीलाई पनि मलाई जस्तै डर लागेको छ होला भन्दै मनमा नै म सोच्दै हिँडिरहेको थिएँ। एक्कासी हाम्रो दाहिनेपट्टि अलि पर झाडीमा ठुलो रुख भाँचिएर ढलेको जस्तो भयङ्कर आवाजले हामी झन् झसङ्ग भयौँ। तर हामी त्यस्ता कुनै कुरालाई वास्ता नगरी फटाफट हिँडिरहेको थियौँ। अब जङ्गल काटिन लागेको थियो। त्यहाँ मन्दिर थियो, तर त्यहाँ रातको समयमा कुनै पुजारीहरू बस्थेन। जब हामी मन्दिर नजिक आयौँ अनि भने हामीलाई अलिक सहारा मिल्यो। तर हामी जब मन्दिर कटेर अलि पर के पुगेको मात्र थियौँ, त्यो छाया जस्तो देखिने केटी झन् अग्लो रूपमा हाम्रो अगाडि अगाडि हिँडेको देख्यौँ अनि हामीलाई झनै अलिक डर लागेर आउन थाल्यो। साँचो कुरा गर्नुपर्दा हामी धेरै डराइसकेको थियौँ र धेरै हत्तिसकेको थियौँ। त्यो केटी मान्छेले मैलो जामा जस्तो कपडा लगाएको थियो र कपाल पनि पछाडि झुम्लुङ्ग पारेर छोडेको थियो। मेरो साथीलाई खै के भयो कुन्नी, ऊ एक्कासी चिच्याउँदै भन्न थाल्यो कि तिमी किन हामीलाई दुःख दिन खोजेको? हामीले के गल्ती गरेको छौँ र? हामी हाम्रो बाटो हिँडिरहेको छौँ, तिमी तिम्रो बाटो लाग। चाहे तिमी देवी देवता हो या कुनै भूत प्रेत मसान पिशाच हो, जे भए पनि आफ्नो बाटो लाग, नत्र ढुङ्गाले हानिदिन्छु। मेरो साथीको आवाजमा मैले डर स्पष्ट झल्केको महसुस गरेँ, किनकि उसको आवाजहरू कापी कापी निस्किरहेको थियो। साथीले त्यति भनेपछि नभन्दै त्यो दृश्य जङ्गलको दाहिनेपट्टि भित्तातिर लागेको थियो र त्यहीँ गायब भयो। अब हामी जङ्गलको अन्तिम भागमा पुगेको थियौँ। त्यो गल्छीको ओह्रालो बाटो काटेपछि तल मैदान खेतको बाटो हामीले हिँड्नु पर्थ्यो। हामी गल्छीको ओह्रालो बाटोमा हिँड्दै थियौँ।
अचानक हाम्रो पछाडि पछाडि कुनै खोक्रो चिज टक्रक टुक्रुक गर्दै पल्टिँदै लड्दै हाम्रो पछि पछि आएको महसुस गर्यौं। जब हामी त्यो आवाज सुनेर ठक्क रोकिन्थ्यौं, त्यो आवाज पनि ठक्क रोकिन्थ्यो। बार बार त्यसरी नै हाम्रो पछाडि कुनै हेलमेट जस्तो वस्तु ओह्रालोमा टक्रक टुक्रुक गरेर ठोक्किँदै पल्टिँदै झरेको आवाजले हामीलाई निकै नै डर पुर्याएको थियो। हामी त्यसै पनि डराएको मान्छे, सकि नसकी आफ्नो डरहरू लुकाएर अगाडि बढिरहेको थियौं। तर पनि यति धेरै डरलाग्दो आवाज आएपछि हामी टक्क रोकिएर पछाडि फर्कियौं। आखिरी त्यो हाम्रो पछि पछि टक्रक टुक्रुक गर्दै पल्टिँदै आउने वस्तु के चाहिँ रहेछ त भनेर हामीले सकेसम्म राकोलाई हातले माथि उठाएर हेर्यौं। त्यहाँ अचानक हामीले एउटा यस्तो अचानक भयंकर डरलाग्दो दृश्य देख्यौं कि त्यहाँ त एउटा नरकङ्काल यानि कि मरेको मान्छेको खोपडी ओह्रालो बाटोमा टक्क अडिएर हामीलाई नै घुरिरहेको थियो। त्यो दृश्य यति डरलाग्दो थियो कि हामी शब्दमा कुनै बयानै गर्न सक्दैनौं। त्यस पछाडि हामी दुईजना त्यहाँबाट हातमा राको बोकेर हत्त नपत्त हामी ओह्रालो बाटो दौडिन थाल्यौं जसरी मृग दौडिन्छ। जब हामी भाग्न थाल्यौं, त्यो खोपडी पनि तीव्र गतिमा पल्टिँदै ओह्रालो झरेको आवाज हामीले स्पष्ट सुनिरहेको थियौं। अलि पर खेतमा हामी निस्किएर पछाडि फर्केर हेर्दा त्यो खोपडीको आँखाबाट नीलो नीलो बत्ती बल्दै ओह्रालो झरिरहेको दृश्य हामीले देख्यौं। त्यसपछि हामी एक अर्काको हात समाएर बराबरी दौडिन थाल्यौं। हातमा भएको राको पनि नछोडिकन हामी भाग्न थाल्यौं, किनकि हामीलाई थाहा थियो कि यही राकोको कारणले गर्दा यो मसानले हामीलाई डाइरेक्ट हमला गर्न सकेको छैन भनेर। हामीले गाउँघरमा बुढापाकाहरूले कुरा गरेको सुनेको थियौं, आगो एउटा रख्खे हुन्छ भनेर। यदि आफ्नो साथमा कुनै राको वा कुनै आगो छ भने कुनै पनि भूत प्रेत मसानले त्यति सजिलै हमला गर्न सक्दैन भनेर उखान सुनेको थियौं। हामी खेतको आली नाग्दै हिलोमा धस्सिँदै भागेर मेरो साथीको घर नजिक पुग्यौं। अब भने हाम्रो अलिक साहस बढेर आयो। गाउँघरको कुकुरहरू होरपर भुकिरहेको थियो। करिब रातको 11:30 बजेतिर हामी साथीको घरमा पुग्यौं। साथीको घरमा सबैजना सुतिसक्नु भएको रहेछ। हामी चुपचाप रुमभित्र छिरेर डरले लक लक काम्दै हामी ओछ्यानमा पस्यौं। त्यतिखेर आफ्नो हालत के भएको थियो र कति डर लागेको थियो भनेर हामीले एक अर्कालाई सुनाउन थाल्यौं। तर साथीको घरको कुकुर भने जोर जोरले भुक्दै हामी आएको बाटोतिर जान्थ्यो र डरले भाग्दै भाग्दै फेरि घरतिर आउँथ्यो। साथीको घरको कुकुर धेरै बेरसम्म त्यसै गरिरहेको हामीले सुनिरहेको थियौं। सायद त्यो नरकङ्काल खोपडी हाम्रो पिछा गर्दै साथीको घरसम्म आएको हुनुपर्छ। त्यसैले त त्यो कुकुर त्यति धेरै डराउँदै भाग्दै आउँथ्यो र फेरि भुक्दै हामी आएको बाटोतिर जान्थ्यो। भोलिपल्ट हामीले यो कुरा
आफन्त अनि छरछिमेकमा सुनाउँदा उल्टै हामीले गाली खायौँ। जवान छु भन्दैमा तिमीहरू रात बिरात किन हिँड्छौ? धन्न राको भएर तिमीहरूलाई सिध्याएन छ, नत्र तिमीहरूलाई त्यो मसानले उतै खाइसक्ने थियो भनेर बुढापाकाहरूले हामीलाई कराउनु भयो। आज यो उमेर भयो, तर त्यति साह्रो अप्ठ्यारोमा त फेरि परिएको छैन, तर साधारण तर्साउनु ओर्नु धेरै पटक परिसकेको छु र त्यस्तो आपत र अप्ठ्यारो कसैलाई पनि नपरोस्। अनि भूत प्रेत हुँदैन भन्ने धेरै छन् यो संसारमा, अनि भूत प्रेतको डरलाग्दो क्षणहरू भोग्नेहरू पनि यो संसारमा धेरै छन्।